हेलो गाइस, फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज चाहिँ डे 3 Vlog-3 होइन। सो म चाहिँ यहाँ जोमसम्म आएर रोकेको छु। अब यहाँबाट फ्रेस भएर जाने हो। यस्तो चाहिँ सिन चाहिँ है। सो गाइस, जोमसम्म आएर बसेको थियौँ हामी राति। यहाँ चाहिँ यस्तो छ, बाइक सिटले पुरै पछि छ मम्मी। यस्तो छ जोमसम बजार। यहाँसम्म अङ्कल यहाँ छ अनि ठक्क अगाडि हिमाल पाल्छ जोमसम बजार। यो चाहिँ ठक्क माथि यस्तो छ हिमाल। सो गाइज, रेडी भइसक्यौँ। अब चाहिँ हामी जोमसमबाट निक्लिन आँटेको। सो गाइज, हामी चाहिँ लाग्दैछौँ अब चट्टबारमा। वे टु अब ठक्क मुक्तिनाथ पुगेपछि चट्टबारमा देखाउने हो मस्त भ्युज है त गाइज। के गाडी पुगिसक्यो। म चाहिँ यहीँ छु पछाडि नै। के गर्नु, गाइडहरूको लागि त गर्नु पऱ्यो। गाह्रो हुन्छ नि त। अनि तर साथीभाइहरू guys, just look at this bridge क्या। हेर न कस्तो वाल देखिरहेको छ क्या। साइकको हानेर छ यार यो। बरफमा हेर न यो खेलेको बादल। हेर न बादल, आकाश हेर न, आकाश बादल यहीँ छेउमै उडेको जस्तो छ। हेर त गाइस, अब यो झन् हेर माउन्टेन। गाइस ठाउँ हेर न कस्तो साइकको ठाउँ क्या। पिस क्या। हेर न गाइजहरू कस्तो बब्बाल छ क्या भ्यू चाहिँ यहाँबाट। हेर न त्यो माथिको हिमालले चाहिँ ठक्क बादलहरूले छिप्रिएको। हेर न कस्तो सन्तल पनि छ। त्यो माथि त क्या सन्तलहरू पनि छ गाइज। घरसर बनाएर चट्टबारमा नजिक चाहिँ बब्बाल ठाउँ रहेछ। अगाडि खोइ के गुफा जस्तो छ। हेरेर आइदिउँ न, जाउँ हेरेर आइदिउँ अगाडि के छ। झलङ्गे पुल गाइज। सो गाइज हेर्नु है, यस्तो चाहिँ यहाँ माथि कस्तो वाल देखेको है। फेरि उतापट्टि कस्तो बवाल ठाउँ क्या। सिनै हेर न आम्मामा, खाइलाग्दो सिनहरू छ यार गाइज। सो गाइज, यो चाहिँ कागबेनी अरे, यो तलको कागबेनी। अनि यता माथिबाट चाहिँ मुक्तिनाथ जानेबाट यो चाहिँ कागबेनी ठाउँ, गाउँ सहर। त्यहाँ चाहिँ मुक्तिनाथ जानुपर्छ। अब मस्त बाह्रमा घाम बाबा लागिरहेछ गाइज। गाइज हेर न त्यही हिमाल कस्तो छेक्दैछ क्या बादलले। यस्तो बवाल लाग्यो नि मलाई झन् गाइज। हेर न आम्मा, एउटा दुईटा अनि फेरि अगाडि छ क्या। सो गाइज हेर्नु सक्नुभयो दृश्य बवाल छ यार गाइज होइन। मुस्ताङ चाहिँ आउनै पर्छ है गाइज। नेममै छ अब चाहिँ। मुस्ताङ आएन भने काम छैन, कसैको काम छैन। मुस्ताङ चाहिँ एकलोट आउनै पर्छ गाइज। हेर न यत्तिकै हो नि के चाहियो हो। उता अगाडि हिमाल हेर एउटा, उहाँ हो अर्को हिमाल दुईटा, एउटा यहाँ छ क्या। कस्तो बादलले छेकिदिरहेको छ क्या, टुप्पाउँदै देखिरहेको हेर त ऊ गाइज। मेरो बाइकले चेकेर पनि तान्नु खोजिरहेको थिएन। गाइज मुस्ताङमा कहाँ आउँछ त केटा हो तिम्रो यार। guys. Good day, guys. So, magari ka on
गर्ने केटा हो जिग्रीहरू हेर न अगाडि जिग्रीहरू केही नगरे पनि जिन्दगीमा मुस्ताङ चियाउनुपर्छ है गर्नु जिग्रीहरू एकदमै बबाल ठाउँ चाहिँ गाई जिग्रीहरू हेर्नु कान्छी त्यो पहिलो हरियो कस्तो बबाल थियो ठाउँमै चलमल्ल परेको देखेको गाई छ हेर न अब सो गाइज मुक्तिनाथ अब 3 किलोमिटर रहेछ यहाँबाट आएर मुक्तिनाथ 3 किलोमिटर अरे अनि यस्तो हेर्नु न सिन एकचोटि यस्तो पछाडि फर्केर हेर्नु त आम्मा मेमोरी लानु के छ के भयो स्टार हाउडाले अब चाहिँ म मुक्तिनाथ छेउछेउ आइपुग्न आँटिसकेँ आएको रहेछ खैरिजहरू सो गाइज फाइनल्ली मुक्तिनाथ गाइज फाइनल्ली हो यार मुक्तिनाथ आइसकेको छौँ अन्त मम्मीलाई पुग्दैौँ हाम्रो अङ्कलहरू यस्तो छ त्यो माथिबाट चाहिँ मुक्तिनाथ जान्छ होला सायद आई थिङ्क सो घाम केटो लगेर मुक्तिनाथतिर लाग्नुपर्छ बेच्नको राखेको छ सबका यहाँ कस्तो चिप्लो बाटो हो बाटो चाहिँ एकदमै चिप्लो छ है गाइस स्लिपरी बाटो भन्छ अझै चिप्लो निकै नै बाटो छ है जम्मा जाउँ मोटेको पायो के तानी राखेन ल खेल्नु जम्मा चाहिँ मेरो पालि चलाउनु पर्यो चढ्नै पर्छ सो गाइस अब चाहिँ मुक्तिनाथतिर लाग्नुपर्छ अगाडिको चिनेर नआइमा लामो अब चाहिँ हामी माथि चढ्दैछौँ दिल्लीकै छ घाम चप्पलमा साथीभाइहरू तिम्रो दाइ चप्पलमा आइपुगिसक्यो मुक्तिनाथ पनि अब मलाई विदेश पनि मुक्ति के अरे चप्पलमै जानु मन छ यस्तो बनाउँछ मस्त चिल म पनि बनाउनु पर्यो यस्तो यार तिमीहरूको दाइले बनाएर चाहिँ केटा हो यहाँ यार चिज मैले बनाएको सुल भ्लग्सको यो चाहिँ माथि चढ्दैछौँ लिगल जति चाहिँ हो कति मात्रै यिनीहरू 20मा म त थाकेर थाक भइसक्यो गाइज घुमाउ फाइनली मुक्तिनाथ गाइज चप्पलमा आएको छु म सबै लिएको छु तलैबाट थाहा थिएन अब के गर्ने फर्स्ट टाइम म त थाक भइसक्यो म चाहिँ मान्छे चढ्दैछु एक्लै यस्तै छ हेर्नु फाइनली घरको वेयर इन मुक्तिनाथ वेट केटा हो म चाहिँ मुक्तिनाथ आइपुगिसकेँ अझ माथि चढ्नु माथि यहाँ माथि नआउने बाटो
म नदिइहाल्छु ट्र्याक्टर। सो गाइज अब चाहिँ डाउनै पर्ने हुन्छ। मैले मुटुमा कसेर आइसकेँ। म नुहाउँछु अब यहाँ अझ नुहाउनु आँटेको। तपाईँहरू आउनु पऱ्यो नि गाइज। पहिला त्यो धारामा नुहाएर मात्रै नुहाउनु पर्छ। पहिला यसमा होइन कि उता नुहाएर अनि यसमा नुहाएर जानु। पक्रियो गाइज म चाहिँ उनीहरू यहाँ आउँछ लुगा हाउमा बचाउँछ। सो गाइज त्यस्तो खाँची जाडो हुँदैन, डुब्दाखेरि मात्रै जाडो हुन्छ। छिटो तल गएर पैसा निकाले भाइ। डुब छिटो न छैन, डुब्नु छिटो। डुबेर पैसा निकाल्नु न। पैसा हेर्नु पहिला, पैसा तलमै पैसा हेर्नु। पैसा त्यहाँ छामा खुट्टाले छ क्या, खोज्नु न भेट्छ। ए मम्मी त त्यत्तिकै राख त। ओ भाइ छिटो यताउरि खोज, यताउरि खोज। ल पैसा कता निकालेको? निकालिसक्यो। के हेरेको है? डुबेर निकाल्नु पर्छ है। भयो निकाल्यो। आएर पनि सक्यो, मेरो पाप पनि धुलाइसक्यो। अब ठक्क मुक्तिनाथ दर्शन जानुपर्छ मस्त पारामा गाइज। दर्शन पनि भइसक्यो। अब चाहिँ मस्त लाग्ने हो। आज कहाँ गएर रुकिन्छ थाहा छैन, तर लाग्नुपर्छ समयमै। गौतम बुद्ध यु क्यान सी गौतम बुद्ध अगाडि चाहिँ यस्तो छ हिमालहरू। पछि म अब चाहिँ घरतिर लाग्ने हो। अब एकैचोटि खाजा खाने त खाना ठाउँमा भेट्नुपर्छ। ल राति भएको पानी बगान देखाउनु पाएन कि देखाउँदैछु। बजार है त, यो चाहिँ हाम्रो जुमसम बजार भनिन्छ यसलाई। अहिले चाहिँ म ठ्याक्कै यो बाटोमा आइपुगेको छु। के भन्छ यसलाई, यो जुन हाम्रो छ नि ढुङ्गाको तलबाट बाटो देख्न सक्नुहुन्छ माथि यहाँ नजिक पुरै यो बाटो। सो गाइस यो बाटो आइपुगेको छु। अहिले चाहिँ म मुस्ताङ मुक्तिनाथ जुमसमबाट फर्किसकेको छु गाइस। म अहिले चाहिँ म पोखरातिर लाग्दैछु। हेरौँ अब कहाँसम्म पुगिन्छ आज। त्यहाँसम्म गएर रुक्ने होला लाग्दैछौँ। खाजासाजा पनि भयो ठ्याक्कै यहाँ म्याक्दीमा आएर खाजासाजा खाइयो। यहाँबाट हामी म र अङ्कल बिस्तारै लाग्दैछौँ। रेडी मम्मी अगाडि जान्छौँ भयो। अब एउटा मात्रै डर छ, त्यहाँ अगाडि पहिरो जाने ठाउँ छ एउटा, त्यो एउटा बाटोमा डर हो। त्यसपछि हाम्रो कहीँ पनि डर छैन। पहिरो जाने ठाउँ आउँदैछ अरे गाइस। अगाडिबाट ठप्प हावा आउँछ रहेछ, त्यस्तो
के पनि भएको छैन गाइज होइन यो छ नि हो यहीँ माथिबाट अस्ति हाम्रो अङ्कल आउँदै पहिरो गएको थियो क्या गाइज यहीँ नजिक हो क्या यो एकदम नराम्रो छ क्या यो ठाउँ ढुङ्गा झर्छ यार बेला बेला कसम डर मर्दछ यो ठाउँ त अनि गाइज यहीँबाट अस्ति ढुङ्गा झरेको हाम्रो अङ्कल आउँदा आउँदै क्रस हुँदा हुँदै यो माथिबाट खत्तमै छ क्या यो बाटो चाहिँ अलिकति सो गाइज त्यो हेरेर यहाँबाट आउँदाखेरि अलिकति विचार पुऱ्याएर आउनु होला उयो ढुङ्गा त हो नि यो कालाखाली ढुङ्गा अगाडिको यो अस्ति हाम्रो अङ्कल आउँदा यही बाटो गाइज के अरे गएर जाने बाटो यही हो सो गाइज अहिले चाहिँ हामी रुम आइसकेको छौँ हामी पोखर आइसकेको छौँ अब चाहिँ म यस्तो लेक्चरतिर घुम्न आँटेको गाइज अब नेक्स्ट ब्लग भोलि आउँछ सो गाइज ब्लगलाई सपोर्ट गर्नु पऱ्यो माया देखाउनु पऱ्यो यहाँ म छु चोट्टो बाटोमा सो गाइज किप वाचिङ किप लभिङ है त सपोर्ट मी बाइ